श्रमजीवी पत्रकार साथीहरुको बीचमा निरन्तर आफ्नो ठाउँबाट लागिराखेको कतिपय सन्दर्भमा अलिकति रिक्स मोलेर संघर्ष पनि गरेको मलाई याद आउँछ। शान्ति प्रक्रियामा आइसकेपछि एउटा नमिठो खालको संघर्ष कान्तिपुर पत्रकार टेलिभिजनमा भएको थियो, त्यसमा हाम्रो कुनै माग थिएन। त्यहाँ काम गर्ने अस्थायी जालाधारी पत्रकार साथीहरू श्रमेन अनुसार आई हुन् र सेवा सुविधाहरू प्राप्त गरून् भन्ने मात्रै थियो, र त्यसले अलिकति नमिठो रूप पनि लियो र परिणाम फेरि सुखद आयो। झन्नै 200 जति पत्रकार साथीहरू विभिन्न जिल्लामा रहेर काम गर्ने पत्रकार साथीहरूको आन्दोलनले थाहै हुनुभयो, पछि सम्झौतामा त्यो टुङ्गियो र त्यसले एउटा सुखद इतिहास निर्माण गर्यो। त्यसपछि धेरै मिडिया हाउसहरूमा काम गर्ने पत्रकार साथीहरू स्थायी हुने प्रक्रिया सुरु भयो र आज धेरै मिडिया हाउसमा काम गर्ने पत्रकार साथीहरू स्थायी हुनुभएको छ। र मैले यस्तो धेरै विशेष गरी म आफै पनि एउटा श्रमिक सङ्गठनको लामो समय नेतृत्व गरेको हुनाले मैले पत्रकार साथीहरूको हकितको निम्ति म आफ्नो ठाउँबाट नियमित लागिराखेका छु, निरन्तर लागिराखेका छु। र मैले जिम्मेवारी प्राप्त गर्दाखेरि पनि त्यसलाई मैले निरन्तरता दिइराखेका छु। म योभन्दा अघिल्लो कार्यकालमा बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा सर्वोच्च अदालतले निर्णय गर्दाखेरि पनि नेपाल सरकारले अहिलेसम्म पनि सञ्चार रजिस्ट्रार नियुक्ति गरेका छैन, त्यो अगाडि बढाएको छैन। मैले त्यसैलाई टेकेर बागमती प्रदेशमा क्रियाशील सबै पत्रकार साथीहरूको पेसागत हकितको निम्ति, उहाँहरूको पेसागत सुरक्षाको निम्ति भनेर प्रदेश सभाबाट कानुन पास गरेर सञ्चार रजिस्ट्रार कार्यालय स्थापना र सञ्चार रजिस्ट्रार नियुक्ति गरे र त्यसले मलाई लाग्छ धेरै राम्रो काम गरेको छ। तपाईँहरूको पेसागत हकितको निम्ति कार गर्नुपर्ने उठिराखेका मुद्दाहरू धेरै त्यसले सम्बोधन गरेको छ। विभिन्न पत्रकार साथीहरूको क्षमता अभिवृद्धिदेखि लिएर थुप्रै कुराहरू त्यसले गरेको छ, नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याएको छ। हामीले त्यसलाई अब पर्याप्त बजेट उपलब्ध गराउनुपर्छ भन्ने दिशातिर हामी गइराखेका छौँ। अहिले पनि करिब 20 लाख जति पैसा जम्मा भइसकेका छ यो पत्रकार कल्याणकारी कोष भनेर, तर त्यो राष्ट्रपतिले त्यसलाई सञ्चालन गर्न हामीलाई अनुमति दिइरहेको छैन। एउटा सञ्चार ग्राम निर्माण गर्ने भनेर 1 करोड रुपियाँ पैसा छुट्यायौँ, त्यो पैसा कार्यान्वयन भएको छैन। मैले केही समस्याहरू आए त्यो पैसा खर्च गर्न भन्ने सुने, र मैले भोलि पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष महासचिव लगायत साथीहरूलाई मैले भनेको छु, आन्तरिक मामिला मन्त्रीज्यूलाई पनि मैले भनेको छु। त्यही जग्गामा अरू संरचनाहरू बन्न थालिसके तर हाम्रो चाहिँ बन्नु हुँदैन। पत्रकार महासङ्घको चाहिँ सञ्चार ग्राम बनाउने भनेर त्यो उद्घोष गरेर म आफै आर्थिक मामिला मन्त्री हुँदाखेरि मैले आफैले बजेट विनियोजन गरेको छु, त्यो कार्यान्वयन भएको छैन। भोलि हामी त्यो स्थलगत निरीक्षण गर्ने र तत्कालै त्यसको डिपिआर पनि बनिसकेको छ, टेन्डर प्रक्रिया सुरुवात गर्ने र त्यसको कहाँ कहाँ अवरोध छ त्यो जिम्मा म लिन्छु र म आफै फिल्डमा गएर बसेर त्यो निर्माण गर्छु भनेर मैले भनेको छु। र त्यसैले अरू पनि पत्रकार महासङ्घको जहाँ जहाँ जिल्लाका भवनहरू छैनन् ती ठाउँहरूमा प्रदेश सरकारले सहयोग गर्छ, भवन निर्माणको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले डिपिआर ल्याउनुहोस् भनेर मैले प्रदेशका सभापतिज्यूलाई भनेको छु। त्यसै गरी अरू पनि कार्यक्रमहरू होलान्। र अर्को महत्त्वपूर्ण कुरा, मैले चिरीमा तपाईँहरूको वार्षिक साधारण सभा हुँदाखेरि
बागमती प्रदेशको तपाईहरुको जुन संरचना छ 10 वटा जिल्ला त्यो 10 वटा जिल्लामा क्रियाशील पत्रकार साथीहरु तपाईहरुलाई सामाजिक सुरक्षामा आबद्ध गर्नको निम्ति 50 लाख रुपैयाँ बागमती प्रदेश सरकारले सहयोग गर्छ भनेर मैले घोषणा गरेको छु र त्यो दिन बागमती प्रदेश सरकार तयार छ र मैले अस्ति आन्तरिक मामिला मन्त्रीज्यूलाई बोलाएर त्यसको कार्ययोजना तपाईं तयार पार्नुस् भनेको छु त्यो जसरी पनि लागू गरौं भनेको छु त्यसैले यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम प्रदेश सरकारको तर्फबाट तपाईहरुको पक्षमा हुन्छ अरु पनि धेरै समस्याहरु होला मैले हाम्रो राजाराम शर्माज्यू जो यो शाखाको सभापति हुनुहुन्छ उहाँलाई मैले के गर्न पर्छ धादिङ शाखालाई भनेर भने उहाँले म भन्छु तपाईलाई तपाईले गर्नुपर्ने काम छ भन्नु भएको छ त्यस्तो के छ भने तपाईले ल्याउनु होला मैले सक्ने कुरा मैले झुटा आश्वासन दिन्न सक्ने कुरा नहुने कुरालाई म सिधै हुँदैन भन्दिन्छु सबै ठाउँमा किनभने दुःख दिनु हुँदैन झन्झट झन्झटिलो बनाउनु हुँदैन हुने कुरा छ भने र गर्न सक्ने कुराहरू गर्नको निम्ति म तत्पर छु धादिङ शाखा राम्रो ढंगले अगाडि बढेकै मैले महसुस गरेको छु धेरै ठाउँहरुमा मैले विभिन्न विवादहरु पनि सुन्छु तर धादिङमा सापेक्षतामा राम्रै ढंगले यो सबै पत्रकारहरु जो विभिन्न आस्था विचारमा आबद्ध हुनुहुन्छ उहाँहरुको साझा संस्था यसले राम्रो काम गरेको छ